Okay. Dr. Martin Luther King ko लागि पनि voting सकिसकेको छ. All right, finally, Dr. Sanduk Ruit. Dr. Sanduk Ruit. Okay, 5 more seconds. And all right, we've come to end of the voting process. Let's see the final tally. Dr. Sanduk Ruit gets 4 votes. So with 8 votes, Martin Luther King, who was being represented by Anjanita, have won the parachute and has successfully survived. Big round of applause for her. Start in order. All right. Now, if Anjanita has any words to share, then please go forward. Sir, I'm happy that I finally survived, and happy to present my views as my idol. And thank you everyone for appreciating me for my views. Thank you everyone. All right, thank you so much for participation. अब यो प्यारासुट डिबेटिङ गराउनुको रिजन के हो भनेर म तपाईहरुलाई थोरै भन्छु अनि त्यसपछि हामी हिजो सिकेको कुराहरुलाई इन्कर्पोरेट गर्यौं कि गरेनौं भनेर पनि थोरै भन्छु है त म. आई थिंक मेरो ओपिनियनमा चाहिँ यो प्यारासुट डिबेटिङ युजुअली हामीले फर्स्ट टाइम अरु मान्छेहरुलाई गराउँदाखेरि देख्ने भन्दा चाहिँ यो अलिकति बेटर भएको थियो जस्तो लाग्यो. आई थिंक सबैजनाले स्मार्ट भएर कन्फिडेन्ट भएर आफूले गरेको कन्ट्रिब्युसनहरुलाई हाइलाइट गर्नुभयो, व्हिच इज अ गुड वे अफ पर्सुएडिङ voters or a good way of persuading audiences that are listening to you. So I appreciate that. Appreciate that you guys did that. So I think अरु दुई तीनवटा एलिमेन्ट्सहरु चाहिँ हजुरहरुले युज गर्नु भएन के. फर्स्ट एलिमेन्ट भनेको एकजनाको स्पीचमा चाहिँ कता कता आको हो के जस्तो लागेको थियो, किनकि तपाईहरुले प्यारासुट मैले पाउनु पर्छ भन्दा पनि अरुको ओभरमा मैले पाउनु पर्छ भनेर भन्नु पर्ने थियो नि त हैन. त्यसैले व्हाई इज योर कन्ट्रिब्युसन मोर सिग्निफिकेन्ट देन अदर पिपलको कन्ट्रिब्युसन भन्ने खालको कुरा चाहिँ त्यस्तो कुनै पनि स्पीचमा मज्जाले आएको देखिएन हैन. त्यसलाई यदि तपाईहरुले नेक्स्ट टाइम गर्न सक्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ. Otherwise, I think this was a very good parachute debating. I hope you guys learned the methods of persuading other people. And please understand that the purpose of this activity was to ensure that you guys use what you learned yesterday into real life practice too. Alikati body emotions go use body garai. This is a life or death situation. Life or death situation ma. So hello, my name is Dr. Martin Luther King. I have a dream, to end the racism from face of this earth. Life or death situation already emotions emotions use probably perfect. But that being said, I think this was a wonderful parachute debating. So keep it up, everybody, and thank you so much. Now moving forward to presentation for today. Today we'll be primarily discussing about types of motion and speaker roles. So types of motion ma थोरै जाउँ है त. टाइप्स अफ मोसन तीनवटा टाइपको मोसन हामीले युजुअली देख्छौं डिबेटमा है. एउटा खालको मोसनलाई भ्याल्यु बेस्ड मोसन भनिन्छ. फर्स्ट टाइप्स अफ मोसन. यस्तो मोसनहरु चाहिँ जहिले पनि दिस हाउस बिलिभ्स दैट भनेर स्टार्ट हुन्छ. फर एक्जाम्पल सर यो चाहिँ पोलिसी डिबेट है. दिस हाउस बिलिभ्स दैट भनेर स्टार्ट हुन्छ. त्यस्तो मोसनहरु चाहिँ जहिले पनि भ्याल्यु बेस्ड मोसनमा धेरै जसो डिबेटमा गफ गर्दाखेरि हामी यो भ्याल्यु ठीक छ कि छैन भनेर डिबेट गर्छौं. सो यस्तो खालको मोसनको एक्जाम्पल के हुन्छ होला भन्दा दिस हाउस बिलिभ्स दैट गभर्नमेन्ट शुड मेक इट म्यान्डेटरी फर इन्डिभिजुअल्स टु अटेन्ड भोटिङ भनेर भन्ने है. भोट गर्नको लागि म्यान्डेटरी गर्ने मान्यता राख्दछ भनेर भन्ने. दिस हाउस बिलिभ्स दैट भनेर स्टार्ट भयो भने त्यसलाई हामी भ्याल्यु बेस्ड मोसन्स भनेर भन्छौं. यस्तो खालको मोसनमा चाहिँ तपाईहरुले प्रिन्सिपलको कुरा गर्नुपर्छ के. व्हाई इज दिस जस्टिफाइड, व्हाई इज दिस फेयर, व्हाई इज दिस अ राइट थिङ टु डु, व्हाई इज दिस अ गुड थिङ टु डु भन्ने खालको डिस्कसन्सहरु चाहिँ भ्याल्यु बेस्ड डिबेट्समा बढी गरिन्छ हैन. जस्तो तपाईहरुले भ्याल्यु भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुहुन्छ त? भ्याल्यु भनेको मोरालिटी, अलिकति बढी राइट अर रङको कुरा हो नि हैन. भ्याल्यु बेस्ड मोसनमा चाहिँ त्यसरी डिबेट गर्नुपर्छ. अब पोलिसी बेस्ड मोसन्सहरु कसरी स्टार्ट हुन्छ होला भन्दा
दिस हाउस वुड भनेर स्टार्ट हुन्छ. फर इक्जाम्पल यो मोसन हेर्नुहोस् है, हिजो हामीले धेरै डिस्कस गरेको मोसन यही पनि हो. दिस हाउस वुड भनेर स्टार्ट भएको छ नि त्यहाँनिर. दिस हाउस वुड मेक भोटिङ म्यान्डेटरी फर एभ्रीबडी above the age of 18 भनेर भन्यो भने दिस इज अ पोलिसी मोसन. अब पोलिसी मोसनको फिचर चाहिँ कस्तो हुन्छ भन्दा यु रिक्वायर अ पोलिसी or you require someone to do something नि त त्यसमा हैन. दिस हाउस शुड मेक भोटिङ कम्पलसरी भनेर भन्ने मोसन छ भने त्यहाँनिर यु आर ट्राइङ टु डु समथिङ हैन. त्यसैले पोलिसी डिबेट्समा चाहिँ तपाईँहरूले त्यो कुरा कसरी गर्नुहुन्छ भनेर पनि लिस्ट डाउन गर्नुपर्छ क्या. बुझ्नुभयो नि. हिजो चाहिँ हामीले आर्गुमेन्टेसन मात्र सिक्यौँ. अब आज चाहिँ हामी त्यो अरू एलिमेन्ट्स अफ डिबेटिङ पनि कसरी बनाउने, पोलिसी कसरी बनाउने, डिस्कसन्सहरू अर्को कस्तो खालको हुन्छ भन्ने पनि अलि बढी डिस्कस गर्छ. र फाइनली भ्याल्यु बेस्ड पोलिसी मोसन्स. अब यस्तो मोसनमा चाहिँ भ्याल्यु पनि इन्कर्पोरेटेड हुन्छ, पोलिसी पनि इन्कर्पोरेटेड हुन्छ क्या. भनेको यसमा चाहिँ कस्तो हुन सक्ला रे मोसन भन्दा दिस हाउस बिलिभ्स द्याट आइएमएफ अथवा वर्ल्ड ब्याङ्क शुड बेल आउट इकोनोमी अफ largely hit affected regions or countries due to COVID-19 crisis भनेर भनेर के. यसमा चाहिँ अब भ्याल्यु पनि छ, प्र्याक्टिकल एलिमेन्ट पनि छ के. यसमा चाहिँ के भन्यो भन्दा यो पार्लियामेन्टले आइएमएफले चाहिँ सर्टेन कन्ट्रिजहरू जसलाई चाहिँ कोभिडले एकदमै नराम्ररी हिट गराएछ उनीहरूलाई पैसा दिनको लागि म्यान्डेट पनि गरिरहेको छ. तर एट द सेम टाइम त्यहाँनिर त्यसको भ्याल्युको बारेमा पनि डिस्कसनहरू भइरहेको छ. त्यस्तो मोसनलाई चाहिँ हामी भ्याल्यु बेस्ड पोलिसी मोसन भन्छौँ है. तपाईँहरू बुझ्नुहोस् है, जहिले पनि दिस हाउस वुड भन्ने बित्तिकै जहिले पनि पोलिसी मोसन्स हुन्छ है. अनि भ्याल्यु मोसन जहिले पनि दिस हाउस बिलिभ्स द्याटबाट स्टार्ट हुन्छ. तर यो सँगसँगै अरू टाइप्स अफ मोसनहरू पनि हुन्छ जसको चाहिँ एउटा कुनै अम्ब्रेला हेडिङ छैन, त्यो भ्याल्यु मोसन्स भित्रै पर्न सक्छ है धेरै जस्तो केसेसमा. त्यस्तो मोसन चाहिँ कस्तो हो भन्दा दिस हाउस रिग्रेट्स, दिस हाउस सपोर्ट्स भनिन्छ क्या. त्यो भनेको कस्तो भन्दा यसमा चाहिँ यु रिग्रेट समथिङ द्याट हेज अलरेडी ह्यापेन्ड है. वेन डु वी रिग्रेट एनिथिङ? युजुअली हामी लाइफमा पनि केही कुरा रिग्रेट कति बेला गर्छौँ होला भन्दा इफ वी डु समथिङ ब्याड वी रिग्रेट इट होइन. त्यसै गरी रिग्रेट्स मोसन पनि त्यसरी नै डिबेट हुन्छ. यसको इक्जाम्पल के हुन्छ सक्छ भन्दाखेरि दिस हाउस रिग्रेट्स द राइज अफ फेसबुक है. अब त्यो पनि एउटा मोसन हुन सक्यो कि. अब त्यसमा चाहिँ हामीले वी रिग्रेट राइज अफ फेसबुक बिकज वी ट्राई टु प्रुभ द्याट फेसबुक इज ब्याड एन्ड वर्ल्ड वुड बी अ बेटर प्लेस विदाउट फेसबुक भनेर भन्नुहुन्छ. अथवा सपोर्ट्स मोसन छ भने फर एक्जाम्पलको लागि मात्रै होइन, दिस हाउस सपोर्ट्स द रिइलेक्सन अफ केपी शर्मा ओली. एक्जाम्पलको लागि मात्रै है. आई डोन्ट पर्सनली भन्नाले त्यो मेरो पर्सनल ओपिनियन होइन, एक्जाम्पलको लागि मात्रै भनिरहेको है. यस्तो खालको सपोर्ट्स भन्ने मोसनमा चाहिँ यु सपोर्ट अ सर्टेन काइन्ड अफ आइडियोलोजी होइन. भनेको एक्जिस्टिङ कुरा पनि हुन सक्छ अथवा हामीले फ्युचरको कुरालाई पनि सपोर्ट गर्न सक्छौँ है. सपोर्ट भन्ने बित्तिकै त्यही कुरा हो नि होइन. वेन डु वी सपोर्ट समथिङ? वी सपोर्ट थिङ्स द्याट वी लाइक अर वी थिङ्क इज गुड फर द वर्ल्ड अर गुड फर इन्डिभिजुअल्स. त्यसरी नै त्यो दिस हाउस सपोर्ट्स भन्ने मोसन्सहरूलाई पनि त्यसरी डिस्कस गर्छौँ. अब त्यो मोसनहरूमा कसरी आर्ग्युमेन्ट फर्म गर्ने भनेर चाहिँ डिटेलमा हामी भोलि गफ गर्छौँ किनकि इट्स अ भेरी कम्प्लिकेटेड एन्ड ह्युज सेसन होइन. त्यसमा हामी भोलि डिस्कस गर्छौँ. आजको लागि चाहिँ यो मोसन्सहरूको टाइम होला है. बुझ्नुभयो सबैजनाले? माइक अन गरेर भनिदिनुहोस् है कसैले बुझ्नु भएको छ. बुझ्नुभयो है? म क्वेसन सोध्छु है त. भ्याल्यु बेस्ड मोसन्स कसरी स्टार्ट हुन्छ? This house believes that. Okay, this house believes that भनेर स्टार्ट हुन्छ है. पोलिसी मोसन्स This house would. ओके. फाइनली भ्याल्यु बेस्ड पोलिसी मोसन्स कस्तो हुन्छ? House supports or regrets. This house supports regrets भनेको नि भ्याल्यु मोसन्स नै हो है. मैले अघि भनेको थिएँ भ्याल्यु बेस्ड पोलिसी मोसन चाहिँ दिस हाउस बिलिभ्स द्याट someone should do something है. जस्तो पोलिसी मोसन्स मात्र भयो भने दिस हाउस वुड भयो है. तर भ्याल्यु बेस्ड पोलिसी मोसनमा चाहिँ बिलिभ्स द्याट पनि भयो तर सुड डु समथिङ पनि भयो. मैले अघि भनेको थिएँ दिस हाउस बिलिभ्स द्याट गभर्मेन्ट सुड म्यान्डेट अथवा दिस हाउस बिलिभ्स द्याट आइएमएफ सुड डु समथिङ. यस्तो खालको मोसनहरू आयो भने त्यो चाहिँ भ्याल्यु बेस्ड पोलिसी मोसन भयो है. अलराइट, मुभिङ अन. ओके, अघि मैले स्लाइड चेन्ज गरेको थिइनँ तर एक्जाम्पलको लागि यहाँ पनि हेरौँ है. दिस हाउस वुड अथवा त्यसलाई हामी सिम्पली
हामी धेरै डिबेट गर्दै गइसकेपछि त्यो दिस हाउ सुड भनेर भन्दैनौँ, THW भनेर भन्छौँ, THBT भनेर भन्छौँ। दिस हाउ सुड भन्ने नि मोसन हुन्छ, कुनै कुनै दिस हाउ सपोज भन्ने नि मोसन हुन्छ, रिग्रेट्स भन्ने नि मोसन हुन्छ है त। यो चाहिँ टाइप्स अफ मोसनहरू भयो युजुअली। त यो बाहेक अर्को एउटा टाइप पनि हुन्छ, म तपाईँहरूलाई थोरै भनिहाल्छु त्यसको बारेमा है। त्यो चाहिँ कस्तो हुन्छ भन्दा दिस हाउस एज समवन वुड डु समथिङ भन्ने हुन्छ क्या त्यो मोसन चाहिँ, त्यसलाई हामी एक्टर डिबेट्स भन्छौँ। त्यो डिबेटको एक्जाम्पल कस्तो हो भन्दा फर एक्जाम्पल दिस हाउस एज एन 18-year-old वुड चुज टु नट फल इन लभ भन्ने मोसन छ क्या। अथवा दिस हाउस एज एन 18-year-old वुड स्टडी नेपाल इन एक्सपेन्स अफ गोइङ अब्रोड एन्ड स्टडिङ। त्यस्तो मोसन चाहिँ कस्तो हो भन्दा यु आर डिबेटिङ द्याट मोसन फ्रम पर्सपेक्टिभ अफ एन एक्टर है। त्यो अघि मैले भनेको फर्स्ट एक्जाम्पलमा यु डिबेट फ्रम पर्सपेक्टिभ अफ एन 18-year-old है। अब 18-year-old को लाइफ कस्तो हुन्छ, वाट आर देयर अन्डरस्ट्यान्डिङ, वाट आर देयर वर्ल्ड भ्युज, यो सबै कुराहरूलाई चाहिँ हामीले इमेजिन गरेर डिबेट गर्नुपर्छ है। अरू एक्जाम्पल भनेको के हुन सक्ला भन्दा अब दिस हाउस एज युनाइटेड स्टेट्स वुड डु समथिङ भन्ने मोसन। दुईटा खालको डिफरेन्स एउटा भन्छु ल म त। र दिस हाउस बिलिभ्स द्याट चाइनिज कम्युनिस्ट पार्टी सुड नट इन्टरभिन इन हङकङ भन्ने मोसन छ भने त्यसमा डिफ्रेन्ट डिबेट्स हुन्छ क्या। एउटा डिबेटमा चाहिँ तपाईँले यु हेभ टु डिबेट एज चाइनिज कम्युनिस्ट पार्टी है, अनि अर्को डिबेटमा चाहिँ तपाईँहरूले वर्ल्ड भ्यू थर्ड पार्टी पर्सपेक्टिभबाट डिबेट गर्नुपर्छ क्या, वर्ल्ड भएर डिबेट गर्नुपर्छ। दिस हाउस बिलिभ्स द्याट चाइना सुड नट इन्टरभिन इन हङकङ भनेर डिबेट गर्नुपर्छ क्या। त्यसरी त्यो डिफ्रेन्स हुन्छ त्यहाँनिर होइन मोसनको टाइप अनुसार, अनि डिबेट पनि डिफ्रेन्ट हुन्छ क्या। अलिकति सिम्पल एक्जाम्पल भन्दा दिस हाउस बिलिभ्स द्याट 18-year-olds लभ भन्ने डिबेट र दिस हाउस एज 18-year-olds वुड नट फल इन लभ भन्ने मोसन इन्टायरली फरक हुन्छ। एउटा मोसनमा चाहिँ पिपल हु आर्न्ट 18 होइन ले डिबेट गर्नु पर्यो क्या, त्यसमा थर्ड पार्टी पर्सपेक्टिभबाट भनेको पिपल हु आर 30 ले डिबेट गर्नु पर्यो, हाम्रो पेरेन्ट्सहरूले डिबेट गर्नु पर्यो, त्यसमा चाहिँ त्यस्तो पर्सपेक्टिभबाट डिबेट गर्नु पर्यो। तर एज एन 18-year-old भनेर भनेको छ भने चाहिँ 18-year-old को माइन्डसेटमा गएर डिबेट गर्नु पर्यो। यो पनि बुझ्यो? यो बुझ्यो कि बुझेन? मलाई कसैले बुझ्यो भने बुझ्यो भनिदिनु, बुझेन भने बुझेन भनिदिनुहोस् न, अथवा क्वेसन सोध्नुहोस्। बुझेन भने क्वेसन सोध्नु चाहिँ। अलराइट, बुझेन सर। बुझेन कि के बुझ्नु भएन मलाई क्वेसन सोध्नु न स्पेसिफिकली। अर्किड पब्लिक स्कुलको एकजना मान्छेले बुझेन भन्नु भएको थियो। सर भन्छ त नि त्यो एकचोटि रिपिट गर्दिसौ न। ओके, म एक्टर डिबेट्सको बारेमा थोरै रिपिट गर्छु है। अब युजुअली हामी डिबेट गर्दाखेरि चाहिँ स्पेसिफाई गरिएको छैन भने थर्ड पार्टी पर्सपेक्टिभबाट डिबेट गर्छौँ है। भनेको दिस हाउस वुड डु समथिङ भन्ने मोसन छ, दिस हाउस वुड लिगलाइज अल ड्रग्स भन्ने मोसन छ भने त्यो चाहिँ हामी थर्ड पार्टी पर्सपेक्टिभबाट डिबेट गर्छौँ क्या। बुझ्नुभयो नि? त्यहाँनिर कुनै पनि एक्टर हुँदैन, त्यहाँनिर कुनै पनि एउटा स्पेसिफिक ग्रुप हुँदैन, तर स्पेसिफाई गरेको छ अरे दिस हाउस एज नेपाल गभर्मेन्ट भनेर भनेको छ अरे है, अथवा दिस हाउस एज युएस गभर्मेन्ट भनेको छ भने त्यति बेला त्यही स्पेसिफिक गभर्मेन्ट अथवा त्यही स्पेसिफिक एक्टरको पर्सपेक्टिभबाट डिबेट गर्नुपर्छ क्या। बुझ्नुभयो नि? फर एक्जाम्पल एकदमै सिम्प्लिफाई गर्दाखेरि दिस हाउस बिलिभ्स द्याट पवन सुड कट इज हेयर भनेर भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूको पर्सपेक्टिभबाट भन्नुहुन्छ होइन, तपाईँहरूले पवन सुड कट इज हेयर बिकज पवन डज नट लुक स्मार्ट दिस वे भन्नुहुन्छ होला, अथवा बिकज इट्स नट नाइस फर समवन टु किप देयर हेयर लङ भनेर भन्नुहुन्छ होला। यस्तै खालको एनालिसिस दिनुहुन्छ होला क्या। तर दिस हाउस एज पवन भनेर भन्नुभयो भने त्यति बेला कस्तो खालको एनालिसिस दिनुपर्छ होला भन्दा मैले आफ्नो पर्सपेक्टिभबाट सोध्छु क्या, डु आई लुक स्मार्ट लाइक दिस होइन, डु आई थिङ्क दिस इज अ गुड आइडिया टु किप माई हेयर लङ, डु आई थिङ्क इट सुट्स मी, इट सुट्स माई पर्सनालिटी, यसरी डिस्कस गर्छु होला क्या। त्यति बेला चाहिँ इट्स मोर अबाउट माई सेल्फ देन द थर्ड पार्टी पर्सपेक्टिभ। तर थर्ड पार्टी पर्सपेक्टिभबाट भन्दाखेरि इट्स मोर अबाउट वाट्स इन जेनरल गुड है अथवा इन जेनरल ब्याड। तर त्यो एउटा स्पेसिफिक एक्टरको पोइन्ट अफ भ्यूबाट त्यही कुरा ट्रु हुन सक्दैन नि त, हुन पनि सक्छ होइन। अब तपाईँ र मैले दुवैजनाले मैले कपाल किन काट्नुपर्छ भनेर भन्दा एउटै आइडिया पनि लिएर आउन सक्छौँ, एउटै खालको डिस्कसन्स पनि हुन सक्छ होला त्यहाँनिर। तर युजुअली त्यहाँनिर एउटा सेन्ट्रल इन्ट्रेस्ट भनेको मेरो लागि मै हुन्छु, किनकि
त्यो एउटा इन्ट्रेस्ट एक्टर ग्रुपको सबैभन्दा इम्पोर्टेन्ट एक्टर उनीहरूको लागि भनेको आफू नै हुन्छ नि त हैन तर थर्ड पार्टी पर्सपेक्टिभ अथवा वर्ल्डको लागि त्यो इन्ट्रेस्ट भनेको